बाई भाई। ओइ चक्र त कता छस्? म त चोकतिर हेर चोकतिर। चक्र तसँग कन्डम छ? नै छैन हेर किन्न। कन्डम किन चाहिन्छ त्यो पनि थाहा छैन तँलाई? कस्तो चाक जस्तो होला किन्न भनेको कि? ए ल ल फोन राख। आ बेबी भन। आउँदाखेरि एउटा चकलेट पनि लिएर आऊ है बेबी। चकलेट लिएर आऊ कि कन्डम? दुइटै। दुइटै एउटैमा मिसिएको लिएर आऊ? नजिस्किको न छिटो लिएर आऊ त। ल ल पहिला दोकान गएर मेडिकल जानु पर्यो। अंकल मलाई कन्डम दिनु न। उमेर कति हो तिम्रो? उमेर किन चाहियो र तपाईलाई? कन्डम किन चाहियो र तिमीलाई? सम्भोग गर्न। मलाई पनि एज कन्डम बेच्न चाहियो। देयर इज नो एज रेस्ट्रिक्सन अन बाइङ कन्डम बट आई विल रेस्ट्रिक्ट टु इन्डियर मायाको बन्धन। विदाउट एनी कन्डम माया बढ्छ झन्झन बिकज वी विल ह्याभ सन्तान आफ्टर 9 मन्थ। मेरो कारणले? छिटो दिनु। कुन चाहिँ बाबु? कुन चाहिँ राम्रो हुन्छ त्यही दिनु न अङ्कल। त्यो मलाई थाहा छ। छिटो दिनु न अङ्कल, मलाई कसैले देख्छ कि फेरि प्लिज। तर कुन चाहिँ बाबु? प्यान्थर ड्युरेक्स जुन दिए नि दिनु न मलाई। प्रयोग गर्नु भन्दा अगाडि त्यसको बारेमा जान्नु पर्छ के? तेरिका कस्तो मुजी बुढो रहेछ। यो चाहिँ लेटेक्स रबरले बनेको कन्डम हो है, अनि यसमा चाहिँ 3 पिस हुन्छ। एकदमै स्ट्यान्डर्ड क्वालिटीको हो यो। कि अङ्कल थाहा छ कि मलाई पनि दिनु त अब? त्यो मलाई थाहा छ। दिनुहुन्छ कि नै त्यो भन्नु त पहिला। लौ लौ गरी खाऊ। भान्जा बाबु के लिन आएको तिमी यहाँ? मामा तपाईँ यहाँ किन? हातमा के हो त्यस्तो? छि प्यान्थर कन्डम हो त्यो, गु होइन छि भन्नलाई। भान्जा बाबु कति छिटो जवानी चढेको तिमीलाई? लुखर्कै जस्तै हो जवानी भनेको, छिटो छिटो चढ्छ। प्यान्थर वाला इक्जाम्पल देऊ त भाइ, अहिलेको सिचुएसनसँग मिल्छ। जवानी चढेपछि प्यान्थर गुफामा जान्छ। ए मामा यो मेरो साथीले लिन पठाएको हो। कुन चाहिँ साथी हो त्यस्तो? एउटा साथी छ कि एक्सपेरिमेन्ट गर्ने भनेर लिन पठाएको हो मलाई। कस्तो एक्सपेरिमेन्ट? भित्र बाहिर? होइन होइन मामा त्यस्तो होइन, कति लिटर पानी अट्छ भनेर हो। किन त्यसको घरमा गागरी छैन र? खै मामा। साथीको नाम भन त। नै मामा त्यो त नभन्ने। म तिम्रो मम्मीसँग कुरा गर्न जान्छु त्यसो भए। ए मामा त्यसो भए त भन्छु। छिटो भन। सरी प्रकाश। प्रकाशले हो मामा। ए त्यो पो मेरो भान्जालाई बिगार्ने? तिमी यो फिर्ता दिएर घर जाऊ त गुरुक। लाउनु अङ्कल। नमस्ते। टाइममा निकाल्नु पर्छ अब। भान्जे बाबु तिम्रो घर त यताबाट जाने होला नि? मेरो आफ्नै डेस्टिनेसन छ। केही त गडबड छ कि यहाँ? यसको पछि पछि जानु पर्यो। मलाई कसैले फलो त गरे छैन नि। देख्यो कि क्या हो मलाई? आइपुगिसकेछ त। केही गडबड त छ जस्तो लाग्छ नि मलाई। ल ल कल्पना जामिन रहेला आनम। के हो र यो रहेला भनेको? अहिले देखाउँछु, हिँड न तिमी पहिला। भान्जे बाबु त मात्रै गरेछन् नि। उह त्यो होला हाम्रो रुम नम्बर 5। छिटो हिँड। किन आत्तिए छौके? बिस्तारै हिँड त, म लड्छु के फेरि। छिटो कपडा खोल छिटो। एकैछिन रोक न, लङ लास्टिङ हुँदैन के यसरी? अनि आँखा खोल्दाखेरि म यहाँ थिए होइन छस्? त्यही। भनेपछि तेरो मामालाई नि थाहा छ त किडन्याप भएको? खै मेरो पछि पछि आएको त थाहा पाएको थिएँ मैले, थाहा छ होला नि। कसरी थाहा पाएछ र मामा नै हो भन्ने? बान्डा पछाडि लुकेको रे, आधी ज्यान नै देखिए थियो। त्यस्तो मुजी नि प्रिन्सिपल रे। के हो त आज तरकारी? घिरौँला। फेरि घिरौँला? अरू तरकारी बेच्दैन र आजकल बजारमा? पाइन्छ नि तर किन्न सक्नु परेन। तरकारी किन्न सक्ने पनि औकात छैन? कति महँगो भएको छ थाहा छ तँलाई? बाहिर जे कुरा पनि यही घिरौँला मात्र हामीले फ्रीमा पाउने। कसले दिन्छ र फ्रीमा? हाम्रो छिमेकीले। हो र त्रिसम मन पर्छ कि नाइ नि छिमेकीलाई? मतलब छिमेकी तपाईँ र म? छिमेकी बा हो। सेक्सले तँलाई बर्बाद गर्न आँटिसक्यो, अझै त्यतै ध्यान छ तेरो? घिरौँलातिर ध्यान दे। यो घिरौँला र करेला पनि तरकारी हो र? तँलाई मन पर्दैन भन्दैमा हुन्छ? कसरी बाँचिरहेछन् कि मान्छे? जसरी त बाँचिरहेछस्। म यस्तो खाएर बाँच्नु भन्दा त बरु मर्छु। जब पेटमा धेरै बेरसम्म पर्दैन नि अन्न, सबले सोध्छन् यस्तो कुरा भन्न। दाल दिनु न बरु। अझै त्यतै ध्यान छ तेरो खाते? दाल कि दाल खाने? दाल रोजी रोजी खाना पाएर माथेको होस् त, यत्तिकै खा। मलाई मन पर्दैन कि प्लिज? मलाई त मन पर्छ त। त खाना त साले मलाई किन खुलाउँछस् त? मुजी पहिला तरकारी त हेर। कसरी हेर्ने त नि? अघि मेरो आँखामा पट्टी लागेको थियो, अब हेर्न त। के मिठै छ होला नि आज त पक्कै पनि। रानी बनाएर राख्छु भनेर बिहा गरेर लिएर थियो मलाई, अहिले चाहिँ नोकरानी बनाएर राखेछ।
सबै काम एक्लै गर्न पर्छ मैले। ए बुढी सत्यानासै भएछ त। के भयो र? किडन्याप। अरु किडन्याप भएर हामीलाई के मतलब? अरु हैन के आफ्नै मान्छे हो। को भयो र किडन्याप? हाम्रो छोरा। के भयो त? ए म किन तर्सिएको, यो दोस्रो चोटि हो त किडन्याप भएको। यो पालि साँच्चै के भएको जस्तो छ कि बुढी? नजिस्किनु त तपाईँ मसँग। आऊ लिभिङ रुममा कपडा खोलेर मेरो मतलब पटाएर म तिमीलाई एउटा भिडियो देखाउँछु। यो घरको तलब नपाउने नोकर हो म। के देखाउने हो देखाउनु त ल। हेर त यो भिडियो। बाउ मलाई बचाउनु, मलाई कसले हो किडन्याप गरिदियो। सुनिस नि, तेरो छोरा किडन्याप भइसक्यो। मैले भनिसके त किन दोहोर्याउनु पर्यो र फेरि? बहु मलाई बचाउनु प्लिज। अरू त ठिकै हो, यसले मलाई जबरजस्ती घिराउलाको तरकारी खुलाउँछ। मासु भात खुलाउनलाई तेरो बाउले पैसा राख्न दिएछ र? ल हैन होला के, यसको प्लान होला तपाईँसँग पैसा माग्ने। हैन होला कि, पहिलाको पालि त एक हप्ता भित्रमै आएको थियो त्यो घर रिसाएर, यो पालि त 7-8 दिन भइसक्यो। यो पालि चाहिँ के भनेर रिसाएर गएको त्यो याद गर्नु त। मेरो बाउ त लास्ट सपरिप छन् मान्छन् होला ढुक्क। भान्जे बाबु खै त आयु त लामै रहेछ नि भान्जा बाबुको, भर्खर तिमीलाई सम्झिरहेको थिए। ल मामा पनि आउनु भयो रहेछ त, के छ मामा हालखबर? नमस्ते गर मामालाई। ल ल नमस्ते मामा। लो न्यू नखोजी भनेको मान्यो त, पक्की पनि यसलाई मबाट केही चाहिएको होला। अनि भान्जा बाबु कस्तो चल्दैछ त पढाइ? रिलेटिभ जसरी प्रश्न नगर्नु त मामा। ए ल ल, कुन केटीसँग डेट बसेर आयो? त्यति फ्रेङ्क पनि नहुनु न मामा मम्मीको अगाडि। ल ल भान्जे। अनि त्यही कताबाट आइपुग्नु भयो त नि आज तपाईँ यहाँ? यही ढोकाबाट। सरी, यत्रो ठुलो भइसक्यो अब त हात नहाले कि छोरालाई। अनि मलाई पनि चिया खान आएको हो म आज यहाँ। किन, घरमा दुध छैन र? कालो चिया हो यो। मैले पकाएर दिएको। किचनमा खुट्टा पनि पर्छ तपाईँको? खुट्टा मात्र होइन, पानीमा चिनी र चियापत्ती पनि परेर खान पाएको हो तिम्रो दाइले चिया। मलाई गाह्रो भएको बेलामा त कहिले पकाएर खुवाउनु हुन्न त? कालो चिया गाह्रो हुन्न नि त पकाउन। तर गाह्रो हुन्छ रिसाएपछि मलाई फकाउन। बाबा तपाईँ मेरो आफ्नै बाउ है। तेरो आमालाई सोध। किन र? तपाईँको आफ्नै छोरालाई केही चाहिएको छ? के चाहियो फेरि तँलाई? आइफोन। अरे यार लान त, मेरो चला, कति बेर चलाउँछस् चला। मलाई मेरो आफ्नै चाहियो। म तेरो आफ्नै बाउ होइन त अनि? तपाईँ मेरो चलाउनु न त म तपाईँको चलाउँछु। नै त्यस्तो हुँदैन। त्यो आइफोन खासमा कसको लागि किनेको रे? तिम्रो। अनि तपाईँले किन लिनु भएको त? दिनु त मेरो छोरालाई। थ्याङ्क यू मम्मी। अरे यार कस्तो मान्छे हो कि तिमीहरू, मेरो काम हुन्छ फोन आइरहन्छ त्यही भएर पो लिएको हो त मैले यो फोन। तिमीहरूलाई के काम यो फोन? मेरो मोबाइलमा पनि आउँछ फोन। हो र, भइहाल्यो त त्यसो भए। किनिदिनु त मलाई एउटा आइफोन। आफै कमा अनि किन्छ जे किने पनि। मलाई किन जन्माको त एउटा आइफोन किन्न नसक्ने भए? सुन्न चाहन्छस् तँलाई किन जन्माको भनेर? अँ चाहन्छु। साँच्ची चाहन्छस्? ओके। किनकि आइफोन किन्न भन्दा जन्माउन सजिलो हुँदो रहेछ। नौ महिना कोखमा राख्ने तपाईँ कि म? अनि त्यो भन्दा अगाडिको राख्ने कदम नि? कन्डम। कदम के सुड्डो? ए अलि कान सुन्दिन के म? मलाई जति गाह्रो तपाईँलाई भएर यसलाई पाउँदा नै, त्यही भएर त जन्माउन सजिलो भने छु नि मैले। हो त नि, तपाईँले हाम्रो बिचमा बोल्ने अनुमति कसले दियो? रणमति। अनुमति के? ए अलि कान सुन्दिन के म? गाह्रो हुन्छ भन्नुहुन्छ कि कुच्चो कुच्चोरी आनम? ल गाह्रो हुन्छ त नि, म चाहिँ यो झगडा हेर्न सक्दिनँ, जान्छु यता हेर्न। किनिदिनु न, म टिकटकर बन्छु कि। ल म चाहिँ जान्छु है, ल त भान्जा बाई बाई ल है। ल ल मामा। बाबा मलाई टिकटकर बन्न मन छ कि, दिनु न 1,00,000 रुपियाँ। टिकटकर बन्नलाई त्यत्रो पैसा किन चाहियो र? राम्रो फोनबाट लाइभ गरेर पैसा कमाउँछु के म। साँच्ची भन् त, तैँले त्यो करोड कमाउने टिकटकरको इन्टरभ्यू हेरिस होइन? अब युट्युबर होइन टिकटकर बन्ने हो पैसा कमाउनको लागि। पैसाको पछाडि नलाग, आफ्नो के भन्छ अरे त्यसलाई, प्यासनको पछाडि लाग। पैसा कमाउनु नै मेरो प्यासन हो। अझै टिकटकर बन्छु भनिस् भने पैसा त के, तँलाई बेलुका एक थाल भात पनि दिन्न। डाक्टर इन्जिनियर पाइलट बन्छु भन्नु त कहाँ छ, कहाँ टिकटकर बन्छु रे? मम्मी म म्यानेजमेन्ट स्टुडेन्ट हो कि, पैसै कमाउनु छ भने सिए पढ्न। त्यसो भए सिए मात्र होइन, म सबै अल्फाबेट लेटर पढ्छु कि, तर मलाई पैसा चाहियो। सिए मतलब चार्टर्ड अकाउन्टेन्ट के? चार्टर्ड अकाउन्टेन्ट हो त्यो। मैले के भने त? चार्टर्ड भनेको होइन र? पैसा दिनुहुन्छ कि नै त्यो भन्नु त? नै दिन्न। ठिक छ त्यसो भए, म गए घर छोडेर। ढोका यता हो त्यता होइन, थाहा छ मलाई नि। होटेल गएर आएछ नि खोज्छु बाउसँग, छैन त ल, मेडिकल सप जानु पर्यो होइन फेरि। छ्या, बाई बाई। अझै पनि पत्याउनु हुन्छ त्यो साँच्चीकै किडन्याप भएछ भनेर? पत्याउँछु, किनकि मलाई थाहा छ किडन्याप कसले गर्यो भनेर। कसले? मेरो आफ्नै साथी पाण्डुले हो। त्यस्तो कसरी भन्न सक्नुहुन्छ? हिजो यहाँ आउँदा देखेनौ, छोराले विमल भन्न साथ झ्यापडका झ्यापड हाने थियो। त्यसो भए त बाउ छोरा मिलेर गरे होला नि किडन्याप? हुन सक्छ। त्यो खुकुरी लिएर कता जान लाग्यो? मान्छे काट्न। आवेशमा नआइहाल्नु त तपाईँ। हेलो हेलो आन्टी, नमस्ते। को र तपाईँ? मलाई चिन्नु भएन, म किडन्यापर। त्यो नामको कोहीलाई नि चिन्दिनँ मैले, रङ नम्बर। ए हो, यो आवाजलाई त चिन्नुहुन्छ होला नि, बोल भनेको मुजी।
हेलो मुजी, ए के रे मम्मी। बाबु कहाँ छस् त यत्रो दिन सम्म? म किडन्यापर सँग छु मम्मी। छिटो घर आउँछस् कि कुचो कुचो जानम। लो दिमाग छ कि नै तपाईको म किडन्यापर सँग छु के? किन छस् त घर आइजे त छिटो आज बरुमा मासु पकाउँछु छिटो आइजा। मासु त खान हुन्थ्यो के रे मम्मी? आइजे न त घर छिटो। म किडन्यापर सँग छु के अपहरणकर्ता हो त्यो भनेको मेरो साथी हैन। फोन किडन्यापरलाई दे त। भन्नु आन्टी। के चाहियो भाइ तपाईले म जे मागे त्यही दिन्छु तर मेरो छोरालाई छोड्दिनु। 10 लाख क्यास। 10 लाख चिरो आमा तर्सियो जस्तो छ फोन राखिदिए मैले। पैसा हो पैसा।